কার্তিক কো 15 মধ্যে বাটা দেশব্যাপী রূপ প্রদর্শন ভয় তো চলচ্চিত্র পূর্ণ বাহাদুর সারাঙ্গিলে বক্স অফিস না 14 দিন পুরা গরাজ 15 দিন মা পাইলা টেকেকো ছ চলচ্চিত্র লে ইজকো দিন সম আইপুগদা বক্স অফিস না কতি কমাউ না সফল ভয় র বিশেষ করে আজকো দিন মা চলচ্চিত্র কো অ্যাডভান্স বুকিং অবস্থা কষ্ট ছ কতি কমাউ না তো ভিডিও লে হ তো ভাইবো সামনে আই সকেকো ছ দুধ কা দুধ পানি কা পানি ভিডিও বাটারে হামিলে बनाउने छौ त्यसै गरी भोलि देखि नेपाली चलचित्रको बक्स अफिसमा भिड्नका लागि अर्को माइका लाल पनि आउँदै छन् है हरिहर अधिकारी उनको चलचित्र रस्सो दीर्घ भोलि देखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ भनेपछि चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त साँच्चै यो चलचित्रलाई हलवालाहरूले कतिको विश्वास गरेका छन् हलमा कति कति सो पाएको छ त यो सम्पूर्ण कुराको जानकारी पनि तपाईँहरूलाई दिनेछौ त्यसै गरी असोजको 24 गते यानी दशैंको फूलपातीबाट प्रदर्शन आएका दुईवटा नेपाली चलचित्रहरू छक्का पञ्जा 5 अनि 12 गाउँ यी दुईवटा चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भए आजको दिनमा कति कमाउला र विशेष गरी भोलिदेखि चाहिँ यी चलचित्रहरूको अवस्था कस्तो हुनेछ त यसको बारेमा पनि हामीले छलफल गर्नेछौँ विशेष गरी आजको यो भिडियोमा हामीले यिनी चारवटा चलचित्रको बारेमा चर्चा गर्नेछौँ चलचित्र छक्का पञ्जा 5 12 गाउँ पूर्ण बहादुरको सारङ्गी र रसु दीर्घ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा र आजको दिनमा चलचित्रले कतिको एडभान्स बुकिङ गर्न सफल भएको छ भन्ने बारेमा विजय बराल अञ्जना बराइली मुकुन भूषा प्रकाश सपुत लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र पूर्ण बहादुरको सारङ्गीले यति बेला बक्स अफिसमा धमाका मचाउन सफल भएको छ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 13 दिनमा 25,04,00,000 बराबरको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिइसकेका छन् र हिजोको दिनमा पनि यो चलचित्रले 2,00,00,000 बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यानि 14 दिनसम्म दोस्रो हप्ता पार गर्दा यो चलचित्रले करिब करिब 27,00,00,000 आँकडालाई पार गरेर 12 गाउँको रेकर्ड पनि तोडेर नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्न सफल भएको देखिएको छ र यो धमाका यही रोकिनेवाला चाहिँ छैन है आज बिहिबार हो आजको दिनमा चलचित्रले बक्स अफिसमा खासै राम्रो गर्न सक्दैन भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले गलत सोचिरहनु भएको छ यो चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु ओके मैले केएफएक्सको एप ओपन गरिसकेको छु सबैभन्दा पहिला काठमाडौँको हेरौँ के छ आजको एडभान्स बुकिङको अवस्था यो मैले बिहान लगभग 5:30 बजेदेखि 6 बजेसम्मको अवधिमा लिएँ होला यो स्क्रिनसट हेर्नुहोस् त भक्तपुरमा 3, 6, 9, 12, 13 सो एडभान्स बुकिङ हेर्नुहोस् सबै रातो हेर्नुहोस् 13 सो छ त्यसमाथि पनि सबै रातो हेर्नु त जबरजस्त छ जबरजस्त हेर्नुहोस् प्राय जसो सबै रातो छ प्राय जसो रातो छ दिउँसोको त सबै रातो छ बिहानको अनि बेलुकाको अलिकति कम छ बिहान र बेलुका पनि लगभग रातै छ होइन दिउँसोको त अब सिट खाली छैन हेर्नु त हेर्नु त एकदमै जबरजस्त छ एकदमै जबरजस्त छ पूर्णबहादुरको सारङ्गीलाई देखेर त्यत्तिकै कङ्गुबा भागेको होइन नि हेर्नु त हल जति पुरै उसकै हातमा छ दर्शकले मन पराएपछि यस्तो हुने रहेछ किनकि दर्शक नै भगवान रहेछन् अहिलेको अवस्थामा दर्शकले मन पराएपछि सिद्धिएको हेर्नु न सो कति धेरै छ अब अझै यहाँ हलमा गएर टिकट काट्ने कति छन् उनीहरूले टिकट पाउँदैन हेर्नु त आम्मा होइन कति धेरै सो हो
ओहो ल यहाँ चाहिँ अलिकति कम रहेछ। सिभिल मलतिर कस्तो छ है त? सिभिल मलमा चाहिँ अलिकति कम रहेछ, दरबार मार्गमा नि अलिकति कम देखियो, लबिङ मलमा चाहिँ अलिकति ठिकठाकै छ, काठमाडौँमा चाहिँ ठिक छ है। विराटनगर अब हेरौँ है त, विराटनगरमा कस्तो छ? 10-30 को, 31 को, 2 बजेर 15 मिनट, 4 बजेर 30 मिनट, 7 बजेर 30 मिनट, ठिक ठाकै छ। यसमा पनि बुटवल, बुटवल त अब खाएकै ठाउँ है, पहिला पनि 9 वटा सो रहेछ। हेर्नुहोस् यहाँ पनि 50% भन्दा माथि छ। 8 बजेको सो पनि हेर्नुहोस् रातै छ, 10 बजेर 45 को लगभग फुल छ, 2 बजेको फुल, 2 बजेर 30 मिनटको फुल, 5 बजेको फुल, अलिअलि खाली छ, 5:30 को फुल, 8 बजेर 15 मिनटको फुल। ओहो बुटोल त के हो बुटोल, फुल बुटोलमा धमाका गर्यो। नेपालगञ्ज, नेपालगञ्ज पनि अब आगो बाल्ने ठाउँ हो। ल हेर्नुहोस् 9 वटा सो रहेछ। ल हेर्नुहोस् नेपालगञ्जमा, ओहो नेपालगञ्ज 11 बजेर 25 मिनटको, हेर्नु त एडभान्स बुकिङ 12 बजे, 12 बजेको बुकिङ नि कडा छ। 2 बजेर 45 मिनटको बुकिङ हेर्नुहोस् त, 3 बजेर 15 मिनटको बुकिङ हेर्नुहोस् त, 6 बजेको बुकिङ, 6 बजेर 30 बबालै छ, 9 बजेर 15 रातिको, ल रातिको पनि यस्तो भइसक्यो, 9 बजेर 45 रातिको हल्का फुल्का देखिसक्यो। नारायणघाट, नारायणघाट त अब खाकै ठाउँ हो, धमाका मचाएको ठाउँ हो नारायणघाट त। 7 बजेर 15 बिहानको, 8 बजेर 50, 10 बजेर 15 मिनटको हेर्नु त, 11 बजेर 40 मिनटको फुल, बाफ्रे बाफ्रे बाफ्रे, 200 को सो रे हेर्नु त आमा। बेलुकातिरको 5 बजे पछिको सो पनि त्यस्तै छ, 7 बजेको सोहरू पनि त्यस्तै छ, 8 बजेर 15 को सोहरू पनि त्यस्तै छ, 10 बजेर 15 मिनटको सोहरू पनि फुल छ। अरे बापरे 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 बापरे, मान्न पर्छ हो, मान्न पर्छ मान्न पर्छ, एकदम रातिको छ, अलिकति कम रहेछ, नत्र लगभग लगभग सबै हाउसफुल देखिएको छ। बिहान पखको अलिकति कम रहेछ, नत्र त दिउँसो भए लगातै रातिसम्म हेर्नु त। ओहो के हो यो नारायणघाटको त खत्रै भएछ त, नारायणघाटको त बिर्तामोड, बिर्तामोड पनि उसले खाएकै ठाउँ हो, के कम छ र बिर्तामोडमा, बिर्तामोडमा कम हुने कुरै भएन, खाएकै ठाउँ हो। ल हेर्नुहोस् कडा छ बिर्तामोडमा पनि, आमामामा सिटै छैन, राति रातिको अलिअलि रहेछ। दमौली, दमौली त ल हेर्नुहोस् दमौलीमा, हेर्नु त ल हेर्नु है दमौलीमा, बाफ्रे के हो यस्तो, दमौलीमा एडभान्स बुकिङ यस्तो जबरजस्त, 5:30 को हेर्नु त, बेला 5:30 को, 5 बजेर 45 को हेर्नुहोस् त फुल, 8 बजेर 30 को हेर्नुहोस् त फुल, दमौलीमा 8 बजेर 45 को पनि लगभग लगभग धमाका छ। हिचोहारी,
इच्छाहरूको कस्तो छ र त इच्छाहरू पनि अब खाएकै ठाउँ हो नि। इच्छाहरूमा त धमाका मचाएछ इच्छाहरूमा पनि, धमाका छ धमाका इच्छाहरूमा पनि, पटाका ल हेर्नुहोस् इच्छाहरूमा जुन हेरे रातो, जुन हेरे रातो हेर्नु त, जुन हेरे रातो के कुन हेर्ने, चाहे छ बजेको हेर्नुहोस्, चाहे सात बजेको हेर्नुहोस्, चाहे बाह्र बजेको हेर्नुहोस्, राति रातिको चाहिँ अलिकति कम रहेछ, नत्र चाहिँ एकदमै बब्बाल छ। ब्रिगन्ज, ब्रिगन्जमा चाहिँ अब लगभग लगभग जेरो धेरै घटिसकेको थियो, खासै एडभान्स बुकिङ थिएन, छैन खासै एडभान्स बुकिङ ब्रिगन्जमा छैन, अलिअलि रहेछ तर खासै छैन ब्रिगन्जमा। अब हेरौँ हामी पोखरा, अब पोखरामा पनि यो फिल्मीले धमाका मचाएकै हो, आज कस्तो छ हेरौँ है त, आजको दिनमा अब हसो त धेरै रहेछ ल हेर्नुहोस् एडभान्स बुकिङ बबालै छ पोखरामा पनि। अस्तिको जस्तो हिजोको जस्तो त अलि छैन होइन, तर पनि जबरजस्तै छ है यहाँ हेर्नुहोस् पोखरामा एडभान्स बुकिङकै अवस्था धमाका छ, यस्तो राम्रो छ पोखरामा पनि है, नराम्रो भन्न मिल्दैन, यति धेरै सोधिएको छ भनेपछि त्यत्तिकै दिँदैन नि त। जस यो अवस्थालाई हेर्यो भने चलचित्र पूर्णबहादुरको सारङ्गीले आज पनि करोडभन्दा माथि कमाउने पक्का पक्की देखियो है, किन भन्दा एडभान्स बुकिङको अवस्था नै जबरजस्त रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको एडभान्स बुकिङको बारे। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र ह्रस्व दीर्घमा साउथबाट चाहिँ ब्रह्मानन्दम, प्रदीप रावत, अली अनि कबीर दुहान सहित नेपाली कलाकारहरूको पनि जम्बो टोली नै रहेको छ। नेपाली कलाकारहरू चाहिँ निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्चिता लुर्केल, प्रशान्त ताम्राकार, किरण केसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई बलिउडका प्रसिद्ध छायाकार कबीर लालले खिचेका हुन्। चलचित्रको टिजर आउने बेलामा खासै हाइप थिएन है, जब चलचित्रको ट्रेलर आयो नि त्यसपछि चाहिँ चलचित्रको हाइप छुट्टै भयो है। चलचित्रको ट्रेलरले आजको डेटसम्म चाहिँ लगभग लगभग 22 करोड बराबरको भ्युज पाउन सफल भएको छ, त्यो पनि सबैजनाले एकदमै लाइक गरेका छन्, कमेन्ट पनि त्यस्तै राम्रो आएको छ, भनेपछि चलचित्रले बक्स अफिसमा फाडेर राख्ने सम्भावना देखिएको छ। अहिलेको अवस्थामा फिल्म ह्रस्व दीर्घलाई एकदमै लक्की फिल्म भनेर भन्न सकिन्छ कि, कमुवा फिल्म पनि सायद लागिसक्यो, सँगै रिलिज हुने भनेको फिल्म पनि रिलिज नहुने भयो, भनेपछि प्रतिस्पर्धा भनेको सिर्फ एउटै चलचित्रसँग छ कि, त्यो हो पूर्णबहादुरको सारङ्गी। हुन त यति बेला पूर्णबहादुरको सारङ्गीले पुरै हल कब्जा गरेको छ, तर पनि चलचित्र ह्रस्व दीर्घले पनि यति बेला ठिकठाकको सो पाएको छ भन्दा पनि फरक नपर्ला है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यो चलचित्रलाई लगभग लगभग 45 वटा सो दिएको छ, काठमाडौँ र काठमाडौँ भन्दा बाहिर गरेर, र नेपाल भरि नै यसले 100 हाराहारीको सो पाउन सफल भएको छ, भनेपछि अब यसलाई नराम्रो भन्न पनि मिल्दैन, तर अब चुनौती भनेको के हो भन्दा आएको सोलाई चाहिँ अकुपेन्सीमा बदल्न सक्छ कि सक्दैन भनेर। चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ, हिजोदेखि नै चलचित्रको एडभान्स बुकिङ खुले पनि खासै एडभान्स बुकिङ जबरजस्त भने देखेको छैन है। हुन त अब आजको दिन अझै बाँकी नै छ होइन, आज बेलुकासम्म चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो हुन्छ, यदि एडभान्स बुकिङ जबरजस्त भयो भने यो चलचित्रको अझै सो बढ्न पनि सक्छ भोलिको दिनमा। चलचित्र ह्रस्व दीर्घ पनि वर्ड अफ माउथले नै चल्ने देखिएको छ है, यदि दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने यो चलचित्रलाई ब्लकबस्टर हुनका लागि कसैले पनि
रोक्न सक्दैन। यदि तपाईँहरू पनि हरिहर अधिकारी र निता ढुङ्गानाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र ह्रस्व दीर्घलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र छक्का पन्जा पाँचको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र छक्का पन्जा पाँचको पनि अब दिन सकियो। यो चलचित्रले पनि जति कमाउनु कमाइसक्यो, अब यहाँ भन्दा बढी कमाउन सक्ने अवस्था देखिन। सायद यो चलचित्रले एकदमै धमाका मचाउने दिन भनेको आज अन्तिम दिन हुनेछ है। भोलिबाट त अब चलचित्र क्षेत्रमा अर्को ठुल्ठुलो चलचित्रहरूको भिडन्त हुने दिन आइसकेको छ। त्यसैले चलचित्र छक्का पन्जा पाँचले पनि लगभग 20 करोडको आँकडामा पुगेर नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टर हुन सफल भएको छ। त्यसै गरी विराट भट्ट अनि समीर भट्टको फिल्म 12 रङ्गले पनि नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचायो, एक्सनमा क्रान्ति गर्यो।